नमस्कार। आज 2077 साल भदौ 3 गते कुशे औँसी र मोती जयन्ती। युवा कवि मोतीराम भट्टसँग जोडिएको कुशे औँसीलाई हामी बुवाको मुख हेर्ने दिनको रूपमा पनि जान्दछौँ। हाम्रो हिन्दू संस्कारमा बुवालाई घरको मूली व्यक्ति मानिन्छ र घरको सम्पूर्ण कामकाज बुवाकै नेतृत्वमा हुने गर्दछ। यो हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज हो र यसै सन्दर्भमा आज थुप्रै व्यक्तिहरूले जसको आफ्नो बुवा हुनुहुन्छ प्रत्यक्ष भेटेर या सामाजिक सञ्जालबाट या टेलिफोन मोबाइलबाट फोन गरेर आफ्नो बुवालाई सम्झिनु भएको छ। सम्पूर्ण बुवाहरूलाई, मेरो फेसबुक फ्रेन्डका सम्पूर्ण बुवाहरूलाई म आज यो कुशे औँसी बुवाको मुख हेर्ने दिनको सन्दर्भमा हार्दिक नमस्कार टक्राउन चाहन्छु र जसको बुवा यो संसारबाट बिदा हुनुभएको छ उहाँहरूप्रति म सहानुभूति प्रकट गर्दछु। नेपाली साहित्यमा आजको दिनलाई एउटा महत्त्वपूर्ण व्यक्ति जन्मेको दिनको रूपमा हामी चिन्दछौँ। हाम्रो नेपाली साहित्यको प्रारम्भ, आधुनिक नेपाली साहित्य, आधुनिक नेपाली भाषाको प्रारम्भ भानुभक्तबाट सुरु भयो, जसलाई हामी भानुभक्त रामायण भन्दछौँ। भानुभक्तलाई चिनाउने काम मोतीराम भट्टले गर्नुभएको थियो। त्यसैले भानुभक्त भन्दा पनि महत्त्वपूर्ण व्यक्ति हाम्रो लागि मोतीराम भट्ट हुनुहुन्छ। यदि उहाँले मोतीराम भट्ट र उहाँको रामायणलाई हामी नेपाली समक्ष नल्याउनु भएको भए हामी भानुभक्तप्रति अनभिज्ञ पनि हुन सक्दथ्यौँ। र दोस्रो पक्ष भनेको भानुभक्तको रामायण या भानुभक्तको परिचय नेपाली जनमानसमा राख्नुको साथसाथै दोस्रो महत्त्वपूर्ण काम मोतीराम भट्टले गर्नुभएको हो नेपाली गजलको सुरुवात। मोतीराम भट्ट पढ्ने उद्देश्यले बनारस पुग्नुभयो र त्यहाँ बनारसमा हुने विभिन्न साहित्यिक गोष्ठीहरूमा जाने क्रममा उहाँ त्यहाँ आयोजित गजल गोष्ठीहरूमा पनि उपस्थित हुनुभयो र गजलबाट प्रभावित भएर उहाँले गजल लेख्न सिक्नुभयो र त्यो गजललाई आफू नेपाल आउँदा नेपाल लिएर आउनुभयो र तबदेखि अहिलेसम्म नेपाली गजल एउटा लोकप्रिय विधाको रूपमा हुर्किरहेको छ। र यो समय भनेको 1940-42 विक्रम सम्वत 1940-42 सालतिरको हो र अहिले नेपाली गजल मोतीराम भट्टदेखि वर्तमान समयमा आइपुग्दा एउटा वयस्क अवस्थामा पुगिसकेको छ। लगभग 134-35 वर्षको उमेरले पार गरिसकेको छ र यस बीचमा नेपाली गजलमा मात्र नभएर सम्पूर्ण गजल विधामा विश्वभरि नै विभिन्न प्रकारका उथल पथलहरू आएर गजलको बारेमा विभिन्न प्रकारका चर्चा परिचर्चाहरू हुन सुरु गरे
भनिन्छ गजलको सुरुवात 6औं शताब्दीको अन्त्य 7औं शताब्दीको सुरुवाती अवस्थामा भएको हो र यो खास गरी एकजना प्रेमीले प्रेममा विरक्त भएर बाटोमा कविताको रूपमा बोल्दै गरेका शब्दलाई कसैले मन पराएपछि कसैले लेखेर राखे र त्यसलाई पछि छापे र त्यसलाई गजल शीर्षकमा छापियो भनेर भनिन्छ। र गजल अरबी शब्द हो र गजल शब्दको आफ्नै अर्थ छ। गजल भन्नाले तीनवटा शब्द छन्, गजल। यी तीनवटै शब्दको अर्थ नारीसँग पढ्ने वार्ता भन्ने अर्थ लाग्दछ। गजल, यी तीनवटा शब्द जब हामी सिरानमा लेखेर तल शेरहरू राख्ने गर्दछौँ त्यसले स्पष्ट रूपमा बताउँछ कि गजल यो शीर्षक हो र गजलले नारीसँगको पढ्ने वार्ता, नारीसँगको वियोग, नारीसँगका खुसीका कुरा, दुःखका कुरा, नारीसँगको प्रेमको प्रस्ताव आदिलाई बुझाउँछ भन्ने कुरा हामी बुझ्दछौँ। त नारी शीर्षक अथवा गजल जुन शीर्षक हो त्यो शीर्षकले के बताउँछ भने तल आउने शेरहरूमा नारीको विषयमा लेखेको प्रेम र प्रणय वार्ता आउँदैछ है भन्ने देखाउँछ। जसरी हामीले शीर्षक स्कुल राख्यौँ भने तल स्कुलकै बारेमा वर्णन हुन्छ, बजार राख्यौँ भने तल बजारकै बारेमा वर्णन हुन्छ, त्यस्तै हामीले नेपाल राख्यौँ भने नेपालकै बारेमा वर्णन हुन्छ। त्यसरी नै हामीले शीर्षक गजल राख्यौँ भने त्यहाँ नारी र प्रणयसँगका कुरा आउँछन् भन्ने कुरा हामीले गजल सम्बन्धी लेखिएका जुन कुनै पुस्तकहरू, ठुला ठुला विद्वानहरू लेखेका पुस्तकहरूको अध्ययन गर्दा यी कुराहरू पाउँछौँ। तर केही व्यक्तिहरू भन्नुहुन्छ गजलको शीर्षक हुँदैन। गजल आफैमा शीर्षक हो र गजलले तल अब नारीलाई पात्र बनाएर नारीसँग प्रेमका कुरा, नारीसँग वियोगका कुरा र नारीसँगका संवादहरू आउँदैछन् भन्ने कुरा स्पष्ट रूपमा देखाउँछ। यो कुरा आदिकालदेखि वर्तमानसम्म चल्दै आएको कुरा हो। यद्यपि यसमा विभिन्न प्रकारका विचलनहरू समय समयमा यसबारेमा विभिन्न प्रकारका तर्कहरू पनि आउँदै नआएका होइनन्। भारतमा पनि यो अरबी देशहरूमा यो लगभग 600-700 वर्ष 7औं शताब्दीमा यो सुरु भएपछि 13औं शताब्दीमा मात्र लगभग 600 वर्षपछि यो भारतमा प्रवेश गरेको देखिन्छ गजलले। र गजल मुसलमानहरूको भारतमा प्रवेशको साथसाथै मुस्लिम राज्यको विस्तारका साथसाथै गजलले भारतवर्षमा पनि व्यापक पाएको हामी देख्दछौँ। र भारतमा आइसकेपछि यसलाई चाहिँ हिन्दी गजल अथवा हिन्दी व्याकरण, हिन्दी शब्दहरूलाई बढी प्रयोग गर्न थालिएपछि यसलाई हिन्दी गजल भनेर पनि भनियो। र त्यो हिन्दी गजलमा पछि दिल्लीको राजधानी सरेर यो मुगल साम्राज्यको बेलामा यसको राजधानी लखनऊ पनि रहेको थियो। र त्यहाँ पनि दुई प्रकारका गजलहरू, एउटा गजल दिल्ली गजल, देल्लेबी गजल र अर्को लखनवी गजल भनेर दुई धारमा विभक्त भएको हामी इतिहास पढ्दा पाउँछौँ। देल्लेबी गजल अथवा दिल्लीमा लेखिने गजलहरू खास गरी यसको श्रृङ्गार पक्षलाई बडो महत्त्व दिने, महिला या नारीलाई विषयवस्तु बनाउने, प्रेम र प्रणयका कुराहरूमा विशेष जोड दिने काम दिल्ली गजलले गर्यो भने लखनवी गजलले यसमा अन्य कुराहरू, राजनीतिक कुराहरू र समाजका अन्य कुराहरूलाई पनि यसलाई समृद्धि लगेर गजलमा दुईवटा विभाजन सुरु भयो। र यो लामो समयसम्म यो गजलमा नारी बाहेक अरू विषयहरूलाई स्थान दिने कि नदिने भन्ने बारेमा व्यापक छलफल चाहिँ हिन्दी साहित्यमा पनि भएको पाउँछौँ।
म यहाँ हिन्दी साहित्यको बारेमा, हिन्दी गजलको बारेमा किन कुरा गरिरहेको छु भने हामीले हाम्रो गजल चाहिँ हिन्दी साहित्यबाटै प्राप्त गरेका हौँ र यो भर्खरको मात्र कुरा हो। त्यसैले हिन्दी गजलसँग नेपाली गजललाई नजोडी यसको इतिहास बन्दैन। यसरी गजल हुर्किँदै आउँदा अन्तिममा हामी के देख्छौँ भने दुष्यन्त कुमारलाई हामी पाउँछौँ। दुष्यन्त कुमारले हिन्दी गजललाई अलिकति फरक ढङ्गमा प्रस्तुत गर्नुपर्छ र हिन्दी गजललाई चाहिँ वर्गीकरण गर्नुपर्छ भन्ने कुरा उहाँले ल्याउनु भयो र उहाँले आफूले लेखेका गजलहरूमा त्यसको सङ्केत पनि दिन सुरु गर्नुभयो। तर दुर्भाग्यवश यो कम उमेरमा सन् 1933मा जन्मनुभएका दुष्यन्त कुमार सन् 1975मा उहाँको दिवंगत भयो र छोटो समयमा उहाँको दिवंगत भएको हुनाले उहाँले सोचे अनुसारका कुरा गर्न सक्नु भएन, जसले गर्दा गजलको जुन वर्गीकरण हो त्यो वर्गीकरण चाहिँ उहाँको दिवंगतपछि त्यो थातिरहेको अवस्थामा रह्यो। र यसरी मोतीराम भट्टको बनारस प्रवेशपछि उहाँले हिन्दी गजलबाटै सिकेर त्यसलाई नेपालीकरण गर्दै त्यसलाई काठमाडौँ या नेपाल ल्याइ पुर्याउनु भयो र त्यसपछि थुप्रै गजलकारले शम्भु प्रसाद ढुङ्गेल, केन्द्रबहादुर जिगर, भीमनिधि तिवारी हुँदै यो गजल चाहिँ नेपालमा हुर्किन सुरु गर्यो र यो 1998 विक्रमसम्म 1998देखि 2035 सालसम्म चाहिँ यो एउटा शून्य अवस्थामा रह्यो भनेर हामी नेपाली गजलको इतिहासमा पढ्न पाउँछौँ। तर त्यस बिचमा पनि केही गजलको रूपमा केही टुक्राहरू लेखिएका गीतमा पनि गजलको प्रयोग भएको पनि हामी पाउँछौँ। बिल्कुलै शून्य अवस्था देख्दैनौँ। तर विडम्बनाको कुरा के भने गजल 35-36 सालदेखि यो पुनरुजागरणको अवस्थामा आयो र त्यसपछि आएको गजलको जुन शास्त्रीय पक्ष हो अथवा गजलको जुन संरचना पक्ष हो त्यसमा व्यापक फेरबदल गर्दै एउटा मुक्तकीय ढङ्गबाट नेपालमा गजलको फेरि पुनः सुरुवात भयो र यो सुरुवात हुँदै जाँदा 40को दशकमा आइपुग्दाखेरि थुप्रै गजलकारहरूको उपस्थिति भयो र 42 सालदेखि गजल सङ्ग्रहहरू पनि प्रकाशन सुरु भए र हुँदा हुँदा नेपाली गजल नेपालका हरेक सहर, गाउँ, बस्तीहरूमा पनि पुग्यो। हरेक दिन गजल गोष्ठीहरू हुने र हरेक महिना गजल सङ्ग्रहहरू प्रकाशित हुने क्रम सुरु भयो र यसै क्रममा नेपाली र हिन्दी गजलको तुलनात्मक अध्ययन गरेर पहिलो विद्यावारिधि हासिल गर्ने व्यक्ति डाक्टर घनश्याम नेपाली परिसरमी, त्यस्तै अन्य व्यक्तिहरूले पनि गजल विधामा विद्यावारिधि गर्ने, अध्ययन अनुसन्धान गर्ने कार्यहरू गर्नुभयो र बहुत कम मान्छेले मात्र गजलको मूल मर्म अथवा गजललाई शृङ्गारिक ढङ्गबाट लेख्ने, गजललाई नारी पात्र बनाएर लेख्ने, गजललाई अनिवार्य बहरमा लेख्ने, यी कुराहरूलाई पछ्याएर लेख्ने गजलकारहरूको सङ्ख्या कम भए तापनि समग्रमा काफिया र रदीफलाई मात्र मिलाएर लेख्ने गजलकारहरूको बाढी नै लागेर आयो र हामीहरू सबै त्यसैमा रमायौँ। तर अन्तिममा हामीले गजलको सम्पूर्ण इतिहासको अध्ययन गर्दा के पाउँछौँ भने काफिया र रदीफको मिलनले मात्र गजल बन्न सक्दैन। गजल बन्नको लागि सँगसँगै बहरको पनि आवश्यकता छ, किनभने यसलाई उर्दू या हिन्दीमा भनिएको छ गजल लेखिँदैन, गजल कहिन्छ या भनिन्छ। गजल भनेकै के हो भने बहरमा हुनुपर्छ र बहर भनेको धुन हो, धुन भनेको सङ्गीत हो र सङ्गीत आउनको निमित्त निश्चित मात्राको आवश्यकता पर्दछ। ती मात्रा भनेको ह्रस्व र दीर्घ हुन् अथवा 1 र 2 हुन् र त्यसको निमित्त हामीले बहरको प्रयोग अनिवार्य छ
भन्ने कुरा अहिले हामीले पछिल्लो समयमा आएर बुझेपछि नेपाल प्रज्ञा प्रतिष्ठानले 2076 सालमा गरेको राष्ट्रव्यापी गजल सम्मेलनमा बल्ल एउटा प्रस्ताव के आयो भने गजल चाहिँ बहरमै लेख्नुपर्छ भन्ने प्रस्ताव लगभग 134 वर्षपछि मोतीराम पशुको 134 वर्षपछि आए तापनि 2035 सालदेखि 2076 सालसम्म लेखिएका हजारौं गजलहरू, हजारौं गजल सङ्ग्रहहरू जो नेपाली साहित्य भण्डारमा सङ्ग्रहित छन्, यिनीहरू के हुने भन्ने एउटा प्रश्न चाहिँ अहिलेको रहेको छ। र ती गजलको नाममा लेखिएका बेगजलहरू अथवा जो गजल होइनन् तर त्यसलाई गजल भनेर लेखियो, गजल भनेर छापियो, गजल भनेर सुनाइयो, तर अहिले आएर हेर्दा ती गजल होइन रहेछन् भने अब तिनीहरूलाई, ती सङ्ग्रहहरूलाई, ती गजलहरूलाई हामी के भन्ने एउटा प्रश्न आएको छ। र यो प्रश्नमा गजलका जानिबकारहरू छलफलमा हुनुहुन्छ र अब अन्तिम निष्कर्ष आउने सम्मेलनले दिनेछ भन्ने हामीले आशा राखेका छौँ। र यति हुँदाहुँदै पनि गजल भनेको आफैमा एउटा शृङ्गारिक लयमा लेखिने विधा हो र यो जहाँबाट जसरी सुरु भयो त्यसलाई परिमार्जन गर्ने अधिकार हामी कसैमा पनि हुँदैन। हामीले साहित्यमा अनेकौं प्रयोग गर्न सक्छौँ। छुट्टै प्रकारका प्रयोगहरूको माध्यमबाट गजलको स्थानमा अर्को विधालाई हामीले प्रयोगमा ल्याउन सक्छौँ। तर गजलको जुन ढाँचा, यसको जन्मजात जुन ढाँचा हो, त्यो ढाँचामा हामीलाई परिवर्तन गर्ने कुनै पनि अधिकार हुँदैन। धेरै जसोले गजल भनेको काफिया र रदी मिलाउँदा भइहाल्छ भनेर बुझ्नुहुन्छ, तर बहर चाहिँ अनिवार्य हो भन्ने कुरा बुझ्नुहुन्न। त्यो अब बुझ्ने बेला आएको छ। जसरी आँखा र कान नाक हुँदैमा सबै प्राणीहरू मानिस हुन सक्दैनन्। जस्तै गाईको आँखा पनि हुन्छ, नाक पनि हुन्छ, कान पनि हुन्छ। मानिसको पनि आँखा, नाक, कान हुन्छ। त्यसैले न त मानिस गाई बन्न सक्छ, न त गाई मानिस बन्न सक्छ। त्यसरी नै गजलमा हामीले काफिया र रदिमको प्रयोग गर्दैमा त्यो गजल बनिहाल्यो भनेर जुन हामी भ्रममा छौँ, त्यो भ्रमबाट अब मुक्त हुनुपर्ने हुन्छ र त्यो मुक्त हुने क्रम अहिले जारी रहेको छ। धेरै जसो गजलकारहरूले अहिले बहरको अध्ययन गरिरहनु भएको छ। जसलाई बहरको अध्ययन सम्भव छैन, उहाँहरूले अन्य विधामा कलम चलाउन सक्नुहुन्छ। यसै कुरालाई मध्यनजर राखेर चारु, राग र विरागको सुरुवात गरिएको छ। यी तीनवटा शब्दलाई नेपाली साहित्यमा क्वाइन गर्ने कामहरू गरिएको छ। त यसलाई चारु, राग, विराग भन्ने तीनवटा शब्दलाई हामीले एउटा प्रयोगको रूपमा नेपाली साहित्यमा ल्याएका छौँ, जो गजलकै फर्मेटमा लेखिन्छ, तर गजलका सबै नियमहरू लागू गर्नै पर्छ भन्ने छैन। त चारु भन्ने शब्दको बारेमा धेरै प्रतिक्रियाहरू आएका छन्। कतिले यो चारु भन्ने शब्द डिक्सनरीमै छैन, शब्दकोशमै छैन भन्नुभयो। को पनि छ। म नेपाली विरस शब्दकोशको 405 पेजमा हेर्नु हुन म हार्दिक अनुरोध गर्दछु। चारु भन्ने शब्द छ र यो शब्दले सुन्दर भन्ने अर्थ लगाउँछ। एकातिर गजल नारीसँग सम्बन्धित छ र नारी भन्दा बित्तिकै एउटा सुन्दरताको प्रतीक हुनुहुने भने उनी स्त्रीलिङ्गी हुन् भने, एकातिर अर्कोतिर पुरुषको सुन्दरतालाई जनाउने शब्द भनेको चारु शब्द हो। चारुले पनि सुन्दर भन्ने अर्थ लगाउँछ। जति बेला गजलको जन्म भयो 7औं शताब्दीको सुरुवातमा, त्यति बेला यो चाहिँ अरब कन्ट्रीबाट, जहाँ मुसलमानहरूको बसोबास स्थल हो, त्यहाँबाट जन्म भएको यो गजल
र त्यहाँको तत्कालीन सामाजिक स्थितिलाई तुलनात्मक रूपमा हेर्दा हामी के पाउँछौँ भने त्यति बेला महिलाहरूलाई कुनै पनि राजनीतिक, सामाजिक, आर्थिक अधिकारहरू प्रदान गरिएको थिएन। महिलाहरूलाई कुनै पनि प्रकारको अधिकार नभएको बेलामा महिलाहरूको सुन्दरताको वर्णन गरेर राजा महाराजाहरूलाई खुसी पार्ने उद्देश्यले गजलहरू कहिन्थ्यो अथवा भनिन्थ्यो। यसको मूल उद्देश्य शब्दमा नारीहरूको सुन्दरता, नारीहरूको आँखा, नाक, कान, नङ, हात, खुट्टा, कम्मर, केश हरेक कुराको वर्णन गरेर राजा महाराजाहरूलाई सुनाउने र उनीहरूलाई खुसी या उत्तेजित पार्ने दरबारिया कविहरूको काम हुने गर्दथ्यो। र तिनै दरबारिया कविहरूले खास गरी गजल राजा महाराजाहरूलाई सुनाउने गर्दथे र त्यो बाबत उनीहरूले स्वर्ण सिक्का प्राप्त गर्ने काम गर्दथे। यसरी नारीहरूलाई मात्र विषय बनाएर नारीहरूको रूप रङमाथि एक प्रकारको मजाक उडाएर नारीहरूलाई एक प्रकारले शब्दमा नङ्ग्याएर गजल लेख्ने काम गरियो र जति नारीलाई नङ्ग्याउन सकियो त्यति राम्रो गजल भनेर भनियो। यो त्यति बेलाको कुरा हो जति बेला नारीहरूलाई पढ्ने, लेख्ने, बोल्ने कुनै प्रकारको अधिकार थिएन। तर आज नारीहरू यो 21औं शताब्दीमा आइपुग्दा विश्वका नारीहरू पुरुष समान भइसक्नु भएको छ। उहाँहरूले पढ्ने, लेख्ने, बोल्ने सम्पूर्ण अधिकारहरू पुरुष सरह प्राप्त गरिसकेको वर्तमान स्थिति छ। तत्कालीन समयमा जति बेला गजलको उत्पत्ति भयो त्यति बेला नारीहरूले पुरुषतर्फ हेर्ने, पुरुषको बारेमा कुराकानी गर्ने, यो पुरुषलाई मैले मन पराएँ भनेर भन्न सक्ने र योसँग म विवाह गर्छु, योसँग गर्दिनँ, यसलाई म प्रेम गर्छु, यसलाई गर्दिनँ भन्ने अधिकार थिएन। तर आजका नारीहरूमा यो अधिकार प्राप्त भइसकेको वर्तमान स्थिति छ। त्यसकारणले गजल विधा चाहिँ पुरुषले नारीको सुन्दरताको वर्णनको निमित्त यो तत्कालीन समयको उपज अनुसार गजल शब्दको उत्पत्ति भयो भने अब नारीले पनि पुरुषको सुन्दरताको वर्णन गर्न सक्छन्। नारीले पनि आफ्नोलाई मन पराएको, आफ्नो प्रेमीको बहादुरीको वर्णन गर्न सक्दछन् र नारीले कस्ता पुरुषहरू चाहन्छन् त्यसको जिक्र साहित्यमा प्रस्तुत गर्न सक्छन्, प्रत्यक्ष या बिम्बमा प्रयोग गर्न सक्छन्। त्यो कुराको निमित्त नारीले गजल लेख्नु भनेको नारीले नारीकै बारेमा वर्णन गर्नु हो, नारीले आफ्नै रूप रङको वर्णन गर्नु हो। किनभने गजल भन्ने शब्दमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यहाँ यौनका कुराहरू छन्, यौनजन्य गन्ध त्यसमा छ र यौनका कुराहरू नारीले आफै आफ्नो रूप रङको वर्णन गर्न अलिकति सुहाउँदो हुँदैन। त्यसैले पुरुषहरूको निमित्त नारीको वर्णन गर्नको निमित्त गजल विधा छ भने अब नारीहरूले पनि पुरुषको बारेमा लेखेर उनीहरूको बारेमा आफ्ना अभिव्यक्तिहरू दिनको निमित्त एउटा विधाको आवश्यकता पर्दछ भनेर चारु विधाको प्रयोग गरिएको हो। चारुमा विषयवस्तु नारीले पुरुषलाई बनाउने र गजलमा पुरुषले नारीलाई बनाउने, अथवा गजल लेख्दा हरेक पुरुष होस् या महिला होस् उसले आफूलाई पुरुष ठानेर नारीको बारेमा लेख्ने र चारु लेख्दा नारी होस् या पुरुष दुवैले आफूलाई नारी ठानेर पुरुषको चरित्रलाई, पुरुषको रूप रङ, बहादुरीको बारेमा वर्णन गर्ने गरिन्छ। त्यसैले खास गरी नारीको अधिकारलाई सुनिश्चित गर्नको निमित्त गजलमा नारीहरूलाई जसरी शब्दमा नङ्ग्याएर उनीहरूको इज्जत लिने काम गजलले गर्यो, यद्यपि शिष्ट र अशिष्ट शब्दहरूका प्रयोगहरू गजलकारको चरित्र अनुसार भए तर यसको मूल रूपमा नारीहरूको सुन्दरतालाई जति नङ्ग्याउन सक्यो त्यति नै राम्रो गजल भनेर यसको जुन सुरुवाती अवस्थामा थियो त्यो अवस्थामा केही परिवर्तन आए तापनि गजल भन्दा बित्तिकै
त्यसमा चाहिँ प्रेमको गन्ध छ र त्यसमा नारी पात्र छन् भन्ने कुरा हामी सजिलै बुझ्न सक्छौँ। त्यसको विपरीत हामीले चारु भनेको पुरुषको चरित्रको बारेमा, पुरुषको क्रियाकलापको बारेमा, पुरुषको सुन्दरताको बारेमा, पुरुषको बहादुरीको बारेमा हामीले चाहिँ चारुमा उल्लेख गर्ने गर्दछौँ र त्यसलाई विषयवस्तु बनाउने गर्दछौँ। एउटा कुरा यो रह्यो भने अर्कोतर्फ हामीले चारुलाई नितान्त नेपाली व्याकरण अनुसार लेख्छौँ भने गजललाई हामीले उर्दू व्याकरण अनुसार लेख्छौँ। उर्दू शब्दहरू र उर्दू नियमका प्रयोगहरू हामी गर्छौँ। जस्तै हामीले अब बहर भन्ने शब्दलाई नेपाली शब्दकोशमा खोज्यौँ भने हामी भेट्दैनौँ। बहर भन्ने शब्दले भेटिए पनि त्यसको अर्थ चाहिँ गजलसँग सम्बन्धित छैन। त्यस्तै हामीले काफिया भन्ने शब्द पनि त्यहाँ भेट्दैनौँ, रदीफ भन्ने शब्द पनि हामी भेट्दैनौँ। यी सबै शब्दहरूलाई भेट्नको निमित्त, पाउनको निमित्त हामीले उर्दू डिक्सनरीमा या शब्दकोशमा जानुपर्ने हुन्छ। चारु भन्ने शब्दलाई हामीले जस्तै शेरलाई थुङ्गा भनेर भनेका छौँ। थुङ्गा भन्ने शब्द लाई हामीले 5 वटा थुङ्गाको एउटा माला बन्छ र त्यो 5 वटा शेरलाई हामीले थुङ्गा भनेका छौँ र त्यो थुङ्गाबाट एउटा माला बन्छ र त्यो माला नै चारु हो भनेर भनेका छौँ। एवं प्रकारले त्यसमा नेपाली नामाकरण हामीले गरेका छौँ भने चारु शब्दमा शास्त्रीय बहरलाई हामीले अनिवार्य गरेका छैनौँ। बहरमा लेख्न पाइन्छ तर यसलाई अनिवार्य भनेर हामी भन्न मिल्दैन। हामीले नेपाली लोकलयमा र नेपाली छन्दमा र मात्रा र अक्षरहरू मिलाएर विभिन्न माध्यमबाट हामीले चारुलाई सजिलै तरिकाले अहिले जसरी हाम्रो गजलकारहरूले गजल लेखिरहनु भएको छ त्यही अनुरूप बहरको ज्ञान नभएकाले पनि चारु लेख्न सक्नुहुन्छ। यो चाहिँ चारु भनेको नितान्त महिलाहरूको पक्षमा प्रयोग गरिएको र महिलाहरूको निम्ति एउटा अधिकार प्रदान गरिएको विधा हो र यसलाई सबैले स्वीकार्नुहुन्छ भन्ने मैले आशा गरेको छु। अब चारुको साथसाथै अर्को शब्द छ जसलाई हामी राग भनेर भन्छौँ। रागको अर्थ गजल र रागमा के फरक छ भने गजल भन्ने शब्दमा प्रेमिल कुराहरू छन् र त्यहाँ सेक्सका कुराहरू, गजल भन्दा बित्तिकै सेक्सको कुराहरू हुन्छ भने प्रेमको कुरा हुन्छ भने रागमा पनि प्रेमको त कुरा हुन्छ तर कस्तो प्रेम भने चोखो प्रेम, स्नेहपूर्ण प्रेम, माया, स्नेह। हजुरबाले नातिनीलाई, बाउले छोरीलाई या छोरालाई या आफ्नो सन्तानलाई गर्ने प्रेम, यो चाहिँ स्नेह भयो। तर गजलमा गरिने प्रेम भनेको स्नेह होइन, कसैकी हुर्किएकी छोरीप्रति आसक्ति त्यहाँ हुन्छ। गजलमा आसक्ति हुन्छ भने यसमा रागमा चाहिँ के हुन्छ भने स्नेह हुन्छ। स्नेहको साथसाथै श्रद्धा हुन्छ। हामीले आफ्नो आमालाई माया गर्नु, आफ्नो बुवालाई माया गर्नु, यो चाहिँ श्रद्धाको कुरा हो। श्रद्धालाई हामीले गजलमा लगेर जोडियो भने यो नमिल्दो कुरा हुन्छ। त्यसैले देशभक्तिका कुराहरूलाई हामीले गजलमा लगेर जोड्यो भने गजल शब्दले देशभक्तिलाई बोक्दैन। किनभने गजल भन्ने शब्दमा त नारीप्रतिको आसक्ति त देखाउँछ। त्यो आसक्ति र यता देश प्रेम, यता आमासँग गर्ने प्रेम, दिदी बहिनीसँग गर्ने, दाजु बहिनी दिदी भाइको बिचको प्रेम, नातिनी हजुरबाको प्रेमलाई गजल भन्ने शब्दले बोक्न सक्दैन। त्यसैले यो स्नेह, श्रद्धा, देशभक्ति, धर्म अथवा कसैले धर्मप्रति आसक्त भएर कुनै भगवानलाई श्रद्धा गरेर गजल लेख्छ भने त्यसलाई हामी गजल भन्न मिल्दैन। किनभने गजलमा जताबाट पनि एउटा गन्ध के छ भने सेक्सको गन्ध छ। त्यो गन्धमा यी शब्दहरूलाई लगेर मिलाउन मिल्दैन। त्यसैले हामीले राग भन्ने शब्दको प्रयोग गरेका छौँ। तो रागले खास गरी के देखाउँछ भने स्नेह देखाउँछ, श्रद्धा देखाउँछ, देशभक्ति देखाउँछ र हाम्रो देशभक्तिको साथसाथै विभिन्न प्रकारका ज्येष्ठ नागरिकहरूलाई गर्ने सम्मानहरू, आफूले आस्था राख्ने धर्मप्रति, आफूले आस्था राखेको धर्मको नायकप्रति लेखिने गजललाई हामीले चाहिँ
चारु राग भनेर भन्दछौँ। रागको अर्थ श्रद्धा र स्नेह, भक्ति र भाव हो। यो कुरा गजलभन्दा अलिकति भिन्न छ, यद्यपि लेख्ने तरिका एउटै हो। रागपछि हाम्रो अन्तिम शब्द हो विराग। विराग भनेको विरक्ति हो। विरक्ति भनेको जोगी भएर घरबार छोडेर हिँड्नु चाहिँ होइन, मात्र के भने असन्तुष्टि हो। वर्तमान व्यवस्थाप्रतिको असन्तुष्टि, व्यथिति प्रतिको असन्तुष्टि, विकृति पछिको असन्तुष्टिलाई हामीले विरागमा ल्याउँछौँ। हाम्रो समाजमा यस्ता कैयौँ कुराहरू छन् जो हामीलाई मन पर्दैनन्। हामीलाई मन नपरेका कुराहरू, जस्तै सडक बन्यो त्यहाँ भ्रष्टाचार भयो, त्यसको बारेमा मैले गजल लेखेँ, त्यो गजल हुन सक्दैन। किनभने गजलमा त नारी पात्र हुन्छ, त्यहाँ सेक्स हुन्छ, त्यहाँ नारीप्रति आसक्ति झल्किएको हुनुपर्छ। त्यो कुरा त्यहाँ नहुने हुँदा हामीले समाजका विकृति, विसङ्गति, व्यथिति, असन्तुष्टि यिनीहरूलाई झल्काउनुको निमित्त हामीले छुट्टै एउटा विधा बनाउनुपर्छ। त्यो विधा भनेको विराग हो। र यो विरागमा हामीले समाजमा भएका सम्पूर्ण विकृति र विसङ्गति, व्यथिति, हामीलाई मन नपरेका कुराहरूलाई हामीले यसमा ल्याएर ढाल्छौँ र यो विराग हुन आउँछ। र विरागको क्षेत्र विशाल छ। अहिले वर्तमान समयमा विश्वमा हामीले चारैतर्फ विरागै विराग देख्छौँ। बाटोमा विराग देख्छौँ, हामीले खानेपानीमा पनि विराग देख्छौँ, बजार भाउमा पनि हामीले विराग देख्छौँ, हामीले स्वास्थ्य क्षेत्रमा पनि विराग देख्छौँ। सबै ठाउँमा असन्तुष्टि नै असन्तुष्टि छ। यो असन्तुष्टिलाई हामीले गजलमा पोख्नु भनेको त गजल त प्रेमिल चिज हो, त्यत्रो भुल हामीले गर्नु हुँदैन। त्यसैले हामीले त्यहाँ विराग भन्ने शब्दलाई हामीले के भने क्वाइन गरेका छौँ अथवा यसलाई प्रयोगमा ल्याएका छौँ। यसरी हामीले चारुमा पुरुषको बारेमा, रागमा हामीले देशभक्ति, स्नेह, श्रद्धा र भगवानप्रतिको भक्ति, धर्मप्रतिको भक्तिलाई हामीले त्यहाँ समेट्छौँ भने हामीले विरागमा समाजमा व्याप्त रहेका विकृतिहरूलाई, विसङ्गतिहरूलाई, व्यथितिहरूलाई र हाम्रो सारा असन्तुष्टिहरूलाई हामीले चाहिँ विरागमा समेटेर लैजान्छौँ। एवं प्रकारले अब जस्तै गजलमा के भनिन्छ नि, मुसलसल र गैर मुसलसल गजल भनेर भनिन्छ। मुसलसल गजल भनेको के त भन्दा हरेक शेरमा, प्रत्येक शेरमा एउटै विषय छ, तलदेखि माथिसम्म एउटै विषयमा पाँचवटै शेरहरू कथिएको छ, लेखिएको छ भने त्यसलाई हामीले मुसलसल भन्छौँ। भने एउटै गजलका पाँचवटा शेरमा अलग अलग विषय छन् भने त्यसलाई हामी गैर मुसलसल भन्छौँ। ठिक त्यही प्रकारले हामीले यता पनि एउटा राग विराग भन्ने शब्दको प्रयोग गरेका छौँ। राग विरागमा एउटै विषयमा लेखिएको भए, यदि त्यो एउटै विषयमा लेखिएको छ भने कि त्यो गजल हुन्छ, कि त्यो चारु हुन्छ, कि राग हुन्छ, कि विराग हुन्छ। तर हरेक शेरमा अलग अलग विषय छन् भने त्यसलाई राग विराग भनेर भन्छौँ। हरेक थुङ्गामा अलग अलग विषय भयो भने त्यसलाई हामी राग विराग भनेर भन्छौँ। यसरी हामीले गजलको समदृश्य चारु, राग र विरागलाई हाम्रो देश नेपालको भूमिबाट क्वाइन गरेका छौँ। र यसलाई हामीले विश्वमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ यसलाई विश्वभरि नै फैलाएका छौँ। र हामीले यसको निमित्त एउटा पुस्तक पनि 2075 साल असार 1 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा एउटा विमोचन गरेको पुस्तक छ, नेपाली गजलको परिवर्तित स्वरूप। यो पुस्तकमा मार्फत हामीले आफ्ना चारु, राग, विरागका हाम्रा सिद्धान्तहरू त्यहाँ हामीले घोषणा गरेका छौँ। र अहिले यो त्यसपछि पनि 2वटा पुस्तक त्यसको त्यही विषयमा प्रकाशित भइसकेका छन्, एउटा नेपाली र एउटा हिन्दीमा। र यो हिन्दुस्तानमा निकै लोकप्रिय बनिसकेको छ चारु, राग, विराग।
र नेपालमा पनि यसले क्रमशः आफ्नो लोकप्रियता हासिल गरिरहेको स्थिति छ। यसलाई सर्जकहरूले बुझ्ने र लेख्ने कामहरू धमाधम गरिराख्नु भएको छ। निकट भविष्यमा यसका सङ्ग्रहहरू पनि प्रकाशित हुने क्रममा छन्। भारतबाट पनि चारु सङ्ग्रह प्रकाशित हुने क्रममा छ। अनि चारु विषयमा हामीले प्रोत्साहनको निमित्त वर्षमा एकपटक चारु पुरस्कार पनि प्रदान गरिरहेका छौँ र यो पहिलो वर्षको पुरस्कार हामीले यो गजलको परिवर्तित स्वरूपलाई हिन्दीमा अनुवाद गर्ने स्रष्टा दीपक गोस्वामी चिराग जो उत्तर प्रदेशका हुनुहुन्छ उहाँलाई हामीले प्रदान गऱ्यौँ भने दोस्रो पुरस्कार दिल्लीबाट चारु लेखिरहनु भएकी र सङ्ग्रह प्रकाशनको निम्ति तयारी अवस्थामा रहनुभएकी स्रष्टा मिलन सिंहलाई हामीले प्रदान गरेका छौँ र यो कोरोना कर सकिन साथ गरिने समारोहमा उहाँलाई उक्त पुरस्कार हामीले प्रदान गर्नेछौँ र एवं प्रकारले यो नेपालबाट पनि अब चारु राग बिरागका सङ्ग्रहहरू लगभग तयारी अवस्थामा रहेका छन् र यसले समय पाउनुसाथ यी प्रकाशित भएर पनि आउनेछन्। यसरी बदलिदो परिस्थितिमा आफूलाई पनि परिवर्तन गरेर लैजानु पर्ने हुन्छ। बेबहरका गजलहरूलाई गजल भनेर समय बर्बाद गर्नु बेकार छ। बहर बिना गजल हुनै सक्दैन, एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन। कसैले आफ्नो सन्तुष्टिको निमित्त लेखेर सुनाउँछ, कसैले उसको निमित्त ताली पड्काइदिन्छ, त्यो छुट्टै कुरा हो। तर समग्र साहित्यमा मूल्याङ्कन हुने क्रममा अब गजल बेबहर छ भने त्यसको मूल्याङ्कन हुन सक्दैन। यदि तपाईहरू भरसक बहर सिकेर गजल लेख्नुहोस्, यदि सक्नुहुन्न भने तपाईहरूले गजल नलेख्नुहोस्। गजलको ठाउँमा हामीले अन्य विधाहरू लेख्न सक्छौँ। कविता लेख्न सकिन्छ, निबन्ध लेख्न सकिन्छ, कथा लेख्न सकिन्छ। त्यसै गरी गजलको समदृश्य चारु राग बिराग त जो कोहीले लेख्न सक्छ र यसमा हामीले बहरलाई अनिवार्य गरेका छैनौँ, छन्दलाई पनि अनिवार्य गरेका छैनौँ, लयलाई अनिवार्य गरेका छौँ, अक्षरको एकरूपतालाई अनिवार्य गरेका छौँ र यसरी चारु राग बिरागलाई तपाईँले बहरमा पनि लेख्न सक्नुहुन्छ, छन्दमा पनि लेख्न सक्नुहुन्छ र तपाईँले लयमा कुनै एउटा लयलाई पक्रेर पनि लेख्न सक्नुहुन्छ। आफ्नो लय पनि तपाईँले स्वनिर्मित लयमा पनि लेख्न सक्नुहुन्छ। तर अन्तिम शर्त के हो भने कम्तीमा अक्षरको एकरूपता चाहिँ त्यहाँ हुनुपर्ने हुन्छ। लय पूर्ण त्यो हुनुपर्छ, किनभने लय बिनाको त कुनै रचना नै हुँदैन। त्यस पनि लयको आवश्यकता छ चारु राग बिरागमा पनि। र तपाईँले गजल लेखे जस्तै खालि विषयवस्तुको अन्तरमा यदि नारीलाई पात्र बनाएर नारीसँगका प्रेम, नारीसँगको वियोग, नारीसँगको धोखा, नारीको चरित्रहरूको बारेमा लेख्नुपर्दा तपाईँले चारु नलेखेर गजल लेख्नुहुन्छ भने पुरुषको चरित्रको बारेमा, पुरुषको रूप रङ, उचाइ, बहादुरी के विषयमा तपाईँ लेख्न चाहनुहुन्छ, त्यो पुरुषलाई विषयवस्तु बनाउनुहुन्छ भने तपाईँले चारु लेख्नुपर्ने हुन्छ। गजल पुरुष महिला दुवैले लेख्न पाउनुहुन्छ, चारु पनि पुरुष महिला दुवैले लेख्न पाउनुहुन्छ। रागमा खास गरी स्नेह, आफ्ना ज्येष्ठ नागरिकप्रति स्नेह, नानीहरू, नातिनीहरू, छोरी बहिनीहरूप्रतिको स्नेह, देशभक्ति, त्यसपछि आफूले आस्था राख्ने धर्मप्रतिको आस्था इत्यादिलाई तपाईँले रागमा एउटा पवित्र प्रेमको रूपमा, स्नेहको रूपमा लेख्न सक्नुहुन्छ भने समाजमा भएका अनेक प्रकारका विकृति, विसङ्गति, व्यथिति, असन्तुष्टिहरूलाई तपाईँले विरागमा लेख्न सक्नुहुन्छ। यसरी गजलको स्थानमा अहिले आएका यी नयाँ विधाहरूलाई जो अन्य देशमा हिन्दुस्तानदेखि लिएर हाम्रा नेपालीहरू विश्वभरि नै छरेर रहनुभएको छ,
उहाँहरू समक्ष यसको सिद्धान्त पुगिसकेको छ। यसलाई यसको प्रकाशक नै अमेरिका निवासी विश्व बन्धु परसाई हुनुहुन्छ, जो इलामबाट त्यहाँ पुगेर लामो समयदेखि बस्नुभएको छ। विश्व बन्धु परसाईले यसको चाहिँ प्रकाशन गर्नुभएको छ, प्रकाशक उहाँ हुनुहुन्छ। अनि यो किताबलाई सबैभन्दा पहिले स्वीकृति प्रदान गर्ने र यो किताब एउटा नेपाली साहित्यमा अहिले यसको सही मूल्याङ्कन नभए पनि भविष्यमा यसले ठुलो मूल्य पाउने छ भनी घोषणा गर्नुहुने भाषाशास्त्री बालकृष्ण पोखरेल, जसको भूमिका गजलको परिवर्तित स्वरूपमा छ, त्यसले पनि के देखाउँछ भने बालकृष्ण पोखरेलको अभिव्यक्ति गलत हुन सक्दैन। उहाँले यसलाई स्वीकार गर्नुभएको छ र यसको विमोचन कार्यक्रममा हामीले डाक्टर घनश्याम न्यौपाने परिसरमीले यसलाई चाहिँ एउटा प्रयोगको रूपमा ल्याइएको र क्रमशः यसले चाहिँ समर्थन प्राप्त गर्दै जानेछ भन्ने सकारात्मक सन्देश दिनुभएको थियो। त्यसपछि नेपाल पत्रिका प्रतिष्ठानका कुलपति, नेपाल पत्रिका प्रतिष्ठानका सचिव, यी सबैको उपस्थितिमा यो किताबलाई हामीले सार्वजनिक गरेका थियौँ। कुलपति, उपकुलपति सबैको त्यहाँ उपस्थिति थियो र यी सबै कुराहरूले को अन्त्यमा म यहाँलाई के भन्न चाहन्छु भने आफ्नै भूमिमा प्रयोगमा आएको यो चारु राग विरागलाई यहाँले सहर्ष स्वीकारी दिनुहुनेछ र यहाँले पनि त्यस्ता प्रयोगहरू ल्याउनु भयो भने हामी पनि स्वीकार्नेछौँ। हामीले खालि विदेशमा प्रयोग भएका विधाहरूमाथि बढी समय दिने, विदेशमा प्रयोग भएर आएका विधाहरूमाथि लेख्ने गर्यो भने हाम्रो विश्व साहित्य मञ्चमा हाम्रो नेपाली साहित्यलाई प्रस्तुत गर्दा नेपालमा प्रयोग भएका साहित्यिक विधाहरू के हुन् भनेर सोध्दा हामीले भोलि जवाब दिने ठाउँ छैन। हामी अनावश्यक रूपमा विभिन्न विदेशमा पुराना भइसकेका, विदेशमा प्रयोग भएर थोत्रिसकेका विधाहरूलाई अहिले हामी नेपालमा अँगालेर लेखिरहेका छौँ। त्यसको नाम त म लिन चाहदिनँ, र म यति मात्र भन्छु कि विदेशमा पुरानो भएको फेसनलाई हामीले नेपालमा नयाँ भनेर प्रयोग गर्छौँ। त्यस्तै विदेशमा प्रयोग भएका साहित्यिक विधाहरूलाई पनि हामी चाहिँ नेपालमा ल्याएर सजाउने काम गर्छौँ। कसैले यसलाई उत्तर र आधुनिकतालाई बोकेर आउने पनि एउटा समूह थियो, आज त्यो समूह सेलाइसकेको छ। त्यो पनि हाम्रो देशमा, हाम्रो देशको परिस्थितिमा चाहिँ लागू हुने थिएन भनेर मैले सुरुमै घोषणा गरिसकेको थिएँ। त्यस्तै कैयौँ जापानका विधाहरू कसैले ल्याउने, कसैले कहाँका विधाहरू ल्याउने र तपाईँको लेखेर समय बर्बाद गर्ने, कागज बर्बाद गर्ने, प्रेसमा अनावश्यक पैसा बुझाउने काम गरिरहनु भएको छ। यो देखेर मलाई निकै दुःख लाग्छ। साहित्य भनेको के भने प्रयोग हो। जहिले पनि साहित्य आफ्नो नयाँ प्रयोगबाट चल्दछ। साहित्यकारले आफू हिँड्ने बाटो आफै निर्माण गर्नुपर्ने हुन्छ। अरूले खनेको बाटोमा त जो कोही हिँड्छ, त अरूले हिँड्ने बाटोमा हिँड्दैमा चाहिँ ऊ चाहिँ आविष्कारक हुँदैन। जसरी रेडियो मैले बजारबाट किनेर ल्याएर बजाएँ भने म रेडियोको आविष्कार हुन सक्दिनँ। रेडियोको आविष्कारक हुन निमित्त त जसले रेडियोको सुरुमा परिकल्पना गर्यो, रेडियो बनाए, उसैलाई त्यो श्रेय दिनुपर्ने हुन्छ। त्यसैले अरूले प्रयोग गरेका विधाहरूलाई समर्थन गर्न मिल्छ, खास गरी विदेशी विधाहरूलाई। र हामीले जे जति मेहनत गर्ने हो, स्वदेशकै विधा, स्वदेशी साहित्य, स्वदेशी संस्कृति, स्वदेशी कलालाई हामी जति प्रोत्साहन दिन्छौँ त्यो नै हाम्रो सम्पत्ति बन्दछ। र भोलि हामीले विश्व बजारमा हाम्रा चिजहरू, हाम्रो साहित्य के हो, हाम्रो कला के हो, हाम्रो संस्कृति के हो भनेर देखाउनु पर्दा हामी यी चिजहरूलाई लगेर देखाउन सक्छौँ। त्यसकारण यसको महत्त्व भनेको दीर्घकालीन महत्त्व छ। त्यसैले यो महत्त्वलाई बुझेर यहाँहरूले यो चारु राग विरागलाई स्वीकार गर्नुहुनेछ भन्ने
हार्दिक अनुरोध गर्दै म आज यो कुशी औँसीको दिन हामीले मोतीराम भट्टको लाई सम्झिने यो दिन कोरोना कहरले हामीलाई घरभित्र बन्दी बनाएको वर्तमान अवस्थामा कतै भेला भएर सदा झैँ यस्तो कार्यक्रमहरू गर्न नसक्ने वर्तमान स्थितिमा घरमै बसेर यहाँको समस्या मैले जे जति कुराहरू राखेँ। यदि मबाट केही गल्ती भएको भए यहाँहरूले सुझाव दिनुहुनेछ। यदि मैले केही राम्रो कुरा भनेको छु भने त्यसलाई ग्रहण गरिदिनुहुनेछ भन्ने मैले आशा लिँदै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।